दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कोरोना भाइरसको संक्रमणका कारण संसारभर त्रास छ र काठमाडौँमा पनि निषेधाज्ञा हुने भएपछि काठमाडौँ छाड्नेहरूको घुइँचो लागेको छ र आज पनि काठमाडौँबाट घर घर जानेहरू बिहानैबाट विभिन्न बस पार्कहरूमा विभिन्न नाकाहरूमा उनीहरूको चहलपहल देखिन्छ। कोरोना भाइरसतर्फ सबैको ध्यान गएको बेला मुलुकको राजनीति भने भित्रभित्रै अनेक खिचडी पकाउने खेलमा लागेको छ। मुख्यतः प्रमुख राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्रहरू सत्ताको खेलमा लागेका छन् भने अन्य केही शक्तिहरू यो देशको राजनीतिक व्यवस्था नै परिवर्तन गर्नुपर्ने खेलमा लागेका छन्। महामारीको यो समयमा राजनीतिभित्र भइरहेका दृश्यहरू र त्यसले पार्न सक्ने परिणामका सम्बन्धमा आज हामी छलफल गर्ने गरिरहेका छौँ र यसको निम्ति राज संस्था र हिन्दू अधिराज्य कायम गर्नको निम्ति अभियान नै छेड्नुभएका राप्रपा नेपालका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद छ यहाँलाई। अब यो राप्रपा नेपालको तपाईँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। प्रदीप विक्रम राणा भनेपछि जति बेला राप्रपा नेपाल थियो त्यो बेलामा राप्रपा एकीकृत भइसकेपछि महाधिवेशन भयो र अध्यक्षको निम्ति तपाईँ प्रतिस्पर्धा गरेको व्यक्ति कमल थापासँग तपाईँले प्रतिस्पर्धा गर्नुभएको थियो। आज ती सबै टुटे फुटेका राप्रपाहरू एक भएर एउटा राप्रपा गठन गरेर उनीहरू जेठमा महाधिवेशन गर्ने दिशातर्फ छन्। तपाईँ चाहिँ फेरि यो राप्रपा नेपालको राष्ट्रिय अध्यक्षका रूपमा हुनुहुन्छ। यो तपाईँ के धन्दा गर्दै हुनुहुन्छ? धन्यवाद छ यहाँलाई। जसरी टुटे फुटेका राप्रपाहरू भन्नाले राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादी बिचमा चाहिँ नि जुन अहिले एकीकरण भयो भनेर भनिएको छ, त्यसका पनि अब विधानहरूका कुराहरू हुन्छन्, उद्देश्यका कुराहरू हुन्छन्। ती सम्पूर्ण कुराहरूलाई चाहिँ नि हामीले मध्यनजर गर्दै चाहिँ नि मैले राप्रपा राष्ट्रवादीमा म त्यतिखेरै हुँदाखेरि पनि मैले हाम्रा अध्यक्षज्यूलाई त्यतिखेर पनि के कुरा चाहिँ नि राखेको थिएँ भन्दाखेरि राप्रपा राष्ट्रवादीले प्रष्ट कुराहरू आउनु पर्यो हाम्रो उद्देश्यमा। प्रजातन्त्र सहितको राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य कायम हुनु पर्यो भन्ने कुरामा म थिएँ। त्यो कुरामा चाहिँ नि जसरी पार्टी एकीकरण भयो भन्ने कुरामा अब आयो, टुटे फुटेका जुन राप्रपा एक ढिका भयो भन्नुभयो यहाँले। उहाँहरूको चाहिँ नि अब चाहना एउटै रहेछ अब मलाई लागेसम्म। जस्तो एकीकृत राप्रपा राष्ट्रवादी हामीले राज संस्थाका कुरा र धर्मका कुराहरूलाई अगाडि बढाउँदाखेरि राष्ट्रवादीका अध्यक्षज्यू पनि गणतन्त्रकै पक्षमा, उहाँले आफ्नो वैचारिक आयामहरूमा समेत पनि यी कुराहरूलाई खुलाउनु भएको छ। म त्यो कुरालाई यहाँलाई निवेदन गर्न चाहन्छु। भन्नु खोजेको जो अहिले राप्रपा छ, जो तीनजना अध्यक्षहरू एक ठाउँमा भएर राप्रपा चलाइरहेछन्, महाधिवेशनको तयारीमा छन्, यिनीहरू चाहिँ गणतन्त्रका पक्षमा छन्, राज संस्था र हिन्दू राष्ट्र पक्षधर होइनन्। एकदमै म यहाँलाई यही कुराको चाहिँ नि प्रश्न पार्न चाहन्छु। नेपालमा राष्ट्रिय एकतालाई बल पुर्याउने, राष्ट्रिय चरित्र कायम रहेको र संविधानको सीमाभित्र रहेको संवैधानिक राज संस्था कायम रहनु पर्दछ। यसको मतलब के त? सम्पूर्णले जिताइदिएर अनि राज संस्था चाहिँ नि कायम गर्ने, त्यो पनि राष्ट्रिय चरित्रको भने कस्तो हो राष्ट्रिय चरित्र? महाराज धिराज सरकारले राष्ट्रिय चरित्रभन्दा बाहिर रहेर चाहिँ नि काम गरिबसेको के छ? त्यो कुरामा नै म प्रदीप विक्रम राणाले चाहिँ नि विरोध गरेको थिएँ। किनभने अब हामीले जुन उद्देश्यका साथमा चाहिँ नि पार्टीलाई चाहिँ नि स्थापना गरेका थियौँ, ती पार्टी स्थापना गर्दाखेरि एक्लो अध्यक्षज्यूले मात्रै स्थापना गर्नुभएको होइन। हामीले त्यो विषयमा ती कुराहरूलाई उठान गर्दै हामीले यो पार्टीलाई चाहिँ नि एकीकृत राप्रपा राष्ट्रवादीमा म जतिखेर थिएँ त्यतिखेर हामीले यो सङ्गठनलाई बलियो बनाउँदै गयौँ। यसमा राजावादी खेमाहरू चाहिँ नि ज्यादै चाहिँ नि देखियो भनेर चाहिँ नि अब उहाँले चाहिँ नि त्यसमा गएर राप्रपा प्रजातान्त्रिकसँग चाहिँ नि एकता गर्नुभयो। राप्रपा प्रजातान्त्रिकसँग एकता भइसकेपछि गएर राप्रपा नेपालसँग एकता गर्नुभयो। उहाँहरूको उद्देश्य नै एउटै छ। किन भन्दाखेरि प्रजातान्त्रिकका अध्यक्षज्यूले म गणतन्त्रवादी नै हुँ भनेर गणतन्त्रकै नाममा भोट मागेर उहाँले 10-11 सिट प्राप्त गर्नुभयो। त्यसै गरेर राप्रपा नेपालका अध्यक्ष जसले राष्ट्रपतिको निर्वाचनमा समर्थक र प्रस्तावक बस्छ, विधानमा ती कुराहरूलाई स्पष्ट पार्दैन। राष्ट्रपतिको निर्वाचनमा समर्थक र प्रस्तावक र
संविधानको धारा 4 को खण्ड खमा भएको धर्मनिरपेक्ष र गणतन्त्र भन्ने कुरालाई संस्थागत गर्दै लान्छु भन्ने मानिसलाई हामीले कसरी पत्याउन सकिन्छ र हामी यी कुरा त पुराना भयो के जो तपाईँले भर्खरै पढेर सुनाउनु भयो यो पनि पुरानो दस्तावेज रहेछ यो चाहिँ डाक्टर लोहनीको पार्टीको राष्ट्रवादी हुँदाखेरिको हो उहाँहरूले त के हो भने आफ्ना पुराना कमी कमजोरीहरूलाई सच्याएर कमजोरी महसुस गरेर गल्ती बोध गरेर आज उहाँहरू एक हुनुभएको छ र हिन्दू राष्ट्र कायम गर्न र राष्ट्र संस्थाको निम्ति उहाँहरू प्रतिबद्ध हुनुहुन्छ तपाईँ शङ्का किन गर्नुहुन्छ भने बरु मिलेर जानुहोस् न एकदम तपाईँले राम्रो कुरा उठाउनु भयो मैले यो राप्रपाको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको अन्तरिम विधान पनि लिएर आएको छु यो अन्तरिम विधानमा पनि कहाँनिर चाहिँ नि राष्ट्र संस्थाहरूको यो उद्देश्यमा चाहिँ नि उहाँहरूले राख्नु भएकोमा यो उद्देश्य यही नै हो यो उद्देश्यमा राष्ट्र संस्था र चाहिँ नि हिन्दू अधिराज्यको विषयमा कहाँनिर लेखेको छ के यो एउटा चाहिँ नि अन्तरिम विधान खालि यो जनतालाई र कार्यकर्तालाई झुकाउने काम मात्रै भएन र यहाँले भन्नुभयो टुटे फुटेका त्यो हिजोका कुरा गएका विगतका कुरा भन्नुभयो तर अहिले हाल आएर उहाँहरूले बनाएको यो त अन्तरिम विधान 2077 भनेर जुन चाहिँ नि उहाँहरूले वैशाखमा चाहिँ नि निर्वाचन गर्ने भनेर अहिले वैशाखबाट जेठमा सरेर गयो यो जेठमा सरेर गएको निर्वाचन अब जेठमा पनि हुनेवाला छैन यो त्यहाँ छ नि त सनातनदेखि चलिआएको भन्ने शब्दावली छ नि निर्वाचन आयोगमा पनि त दर्ता गर्नु पर्यो संविधान अनुकूल हुनु पर्यो हामी राज संस्था र हिन्दू अधिराज्यका कुरा उठाउने सनातनदेखि चल्दै आएका सनातनदेखि त विभिन्न कुराहरू चल्दै आएका थिए दुईवटा विधान छन् के उहाँहरूका एउटा निर्वाचन आयोगमा दर्ता छ एउटा आफ्नो हातमा छ अब निर्वाचन आयोगमा दर्ता हुने विधान जो छ त्यो त संविधान सम्मत हुनु पर्यो संविधानले त राष्ट्र संस्था र हिन्दू राष्ट्रलाई स्वीकार गरेका छैन हो संविधानले अहिले जुन विधानलाई स्वीकार गर्दैन निर्वाचन आयोगले त्यो कुरा दर्ता गर्न सक्दैन म मान्दछु त्यो कुरालाई म सहस्र स्वीकार गर्दछु तर घोषणापत्रमा आएर चाहिँ नि ती कुराहरूलाई लागू गर्ने कुरामा त अटसमटस गर्नु भएन र त्यो कुरामा निर्वाचन आयोगको पनि विरुद्धमा मैले यही कुरा चाहिँ नि बारम्बार उठाएर आइरहेको एकता महाधिवेशनको अगाडि पनि एकता महाधिवेशन हुनुभन्दा अगाडि बारम्बार यो कुराहरूलाई उठाउँदै आइरहेको छु र यो कुरा चाहिँ नि के हो त भन्दाखेरि घोषणापत्रदेखि लिएर हामी चाहिँ नि प्रतिबद्ध भएर चाहिँ नि अदालत प्रवेश गरौँ हाम्रो मौलिक हक अधिकारलाई हनन गर्ने कसैलाई अधिकार छ संविधान जुन चाहिँ नि बनिरहेको छ त्यो संविधानमा चाहिँ नि मौलिक हक अधिकार त यथावत छ हिजोको संविधान 2047 कसरी लागू भयो त्यो संविधान लागू भएर चाहिँ नि कसरी खारिज भयो फेरि हिजो त त्यो पनि अकाट्य भनेर भनेको थियो नि त यसो हेर्दाखेरि त के भयो भने राप्रपालाई सिद्ध्याउन पशुपति शमशेर लोहनी र कमल थापाको त्यो अभियानलाई सिद्ध्याउनको निम्ति राप्रपा नेपाल तपाईँले जन्माउनु भयो अथवा पुनर्जन्म दिनुभयो तपाईँले यो बिल्कुलै गलत कुरा गर्नुभयो किनभने नि योभन्दा अगाडिको आम निर्वाचनमा तीनवटै राप्रपालाई जनताले जुन यो नेताहरू असक्षम हुन् भनेर बहिष्कार गरिसकेका छन् त्यसैको फलस्वरूप राप्रपाले चाहिँ नि राष्ट्रिय पार्टी हुन पाएन राप्रपा यदि राष्ट्रिय पार्टी भएको भए राजाका मुद्दाहरू संसदमा उठाउँथे होला तर अहिले पनि जसरी चाहिँ नि राप्रपा नेपालका तर्फबाट भनौँ राप्रपाको तर्फबाट भनौँ पूर्वबाट माननीय सांसद राजेन्द्र लिङ्गदेनले जुन प्रतिनिधित्व गर्नुभएको छ यसमा संसदमा राज संस्था र हिन्दू अधिराज्यको विषयको मागलाई उठाउनु पर्ने कुराहरू ती गौण छन् खालि चाहिँ नि अरू कुराहरूमा अल्मलिएको छ पार्टीको नीति र सिद्धान्त अन्तर्गतमा त्यो कुराहरू छैन जसरी चाहिँ नि गणतन्त्रको स्थापना भयो संविधान सभाको पहिलो बैठकले चाहिँ नि 2065 जेठ 15 गतेको गणतन्त्रको ले कार्यान्वयन प्रस्ताव पारित गरी 240 वर्षदेखिको राज संस्थालाई समाप्त पार्यो त्यसको लागि राप्रपाले के गर्यो त आजसम्म संस्था र हिन्दू राष्ट्र देखाएर आफ्नो राजनीतिको रोटी सेक्ने काम मात्रै उहाँहरूको देखियो हो मैले त्यहाँ रहेका आम कार्यकर्ता राप्रपाको कार्यकर्ताहरूलाई भन्न खोजेको होइन अरू नेतागणलाई भन्न खोजेको होइन मैले त त्यहाँ रहेका त्रय नेताहरूले चाहिँ नि को असक्षमता भयो अब त्यो कुरालाई चाहिँ नि उहाँहरूले कसरी चाहिँ नि सुधार्ने हो त्यो सुधार्नको लागि चाहिँ नि म अहिले पनि उहाँहरूलाई जुन चाहिँ नि एकता महाधिवेशन कतिचोटि एकता महाधिवेशन हुन्छ म उहाँहरूलाई यही कुरा भन्न चाहन्छु कृपया तपाईँहरू चाहिँ नि समस्या चाहिँ समग्र राप्रपाको उनीहरूले लिएको बाटोको हो कि तीनजना नेताको हो तीनजना नेताको भयो नि राप्रपाको कसरी समस्या हुन्छ राप्रपा त हामी पनि राप्रपा नेपाल उहाँहरू पनि राप्रपा हामी राप्रपा नेपाल हिजो दिएका जनताले चाहिँ नि
पत्याएर चाहिँ नि जुन निर्वाचनमा 24 सिट दिनुभएको थियो समानुपातिकतर्फ त्यसको कदर गर्दै हामीले चाहिँ नि अहिले राप्रपा नेपाललाई चाहिँ नि अगाडि बढाइरहेका छौँ। उहाँहरूले त त्यो कुरालाई त निरन्तरता दिनु भएन। भनेपछि राप्रपाका 3 जना शीर्ष नेताहरूले पद छोड्ने हो अथवा विदाई भएर बस्ने हो या अभिभावक भएर बस्ने हो भने तपाईँहरू एकबद्ध हुन सक्नुहुन्छ। हो, म यहाँलाई के भन्न चाहन्छु भने उहाँहरूले पार्टी नै छोड्नुहोस् भनेर म भन्दिनँ। उहाँहरू एउटा चाहिँ नि भूमिका निभाउनुहोस् र चाहिँ नि अभिभावकको भूमिका निभाउनुहोस्, त्यसमा चाहिँ नि निर्देशन दिनुहोस् र यो गर्दाखेरि राम्रो हुन्छ भनेर। अब राज संस्थालाई नै चाहिँ नि निमुट्यान्न हुने गरेर, धर्म संस्कृतिलाई नै निमुट्यान्न हुने गरेर चाहिँ नि अब फेरि चाहिँ नि यो झुक्काएर चाहिँ नि फेरि चाहिँ नि जनता माझमा चाहिँ नि फेरि निर्वाचन अब घोषणा हुँदैछ। अब यो निर्वाचनमा फेरि जनतालाई चाहिँ नि झुक्काएर चाहिँ नि एक भोट गाईलाई एक भोट दाइलाई भनेर मागेको जस्तै अहिले निर्वाचन चिन्ह चाहिँ नि उहाँहरूले हलो भनेर चाहिँ नि जुन प्राप्त गर्नुभएको छ, फेरि ती कृषक दाजुभाइ तहरूलाई सम्पूर्णलाई झुक्काउने कति समयसम्म झुटको खेती गर्ने। अब तपाईँ उनीहरूप्रति असन्तुष्टि जाहेर गर्दै राप्रपा नेपालमा आउनु भएको छ। तपाईँ एक्लो यात्री कसरी चाहिँ राज संस्था र हिन्दू राष्ट्र तपाईँ एकजनाले फर्काउन सक्नुहुन्छ त? म एकजनाले फर्काउने भनेर लागेको होइन कृष्णजी। यसमा तपाईँले के कुराको विचार गरिदिनु पर्यो भने 2/3 बहुमत पाएको सरकार, अहिलेको 2/3 बहुमत पाएको सरकारले त अब अहिलेको स्थिति चाहिँ नि निर्वाचनमा जानुपर्ने स्थिति आयो। त्यसमा टुटफुट एमाले एउटा पार्टी, माओवादी अर्को पार्टी, जसपाभित्र पनि तपाईँको टुटफुटको राजनीतिक भइरहेछ, कङ्ग्रेसमा पनि त्यही अनुसारको राजनीतिक भइरहेछ। यो देशलाई समृद्धितर्फ र चाहिँ नि विकासको बाटोमा डोडाउने र राष्ट्रिय आयोजनाका कुराहरूलाई अगाडि बढाउने कुरामा कसैको ध्यान गएको छ? अब ताजा जनादेशमा जानुपर्छ। ताजा जनादेशमा जानको लागि चाहिँ नि जसरी चाहिँ नि प्रधानमन्त्रीज्यूले चाहिँ नि अब निर्वाचनको चाहिँ नि घोषणा गर्नुपर्छ र निर्वाचनको घोषणा सँगसँगै जनमतको पनि कदर गर्ने हो भने माराधिराज सरकार र हिन्दू अधिराज्य चाहिन्छ कि चाहिँदैन, ती कुराहरू चाहिँ नि हिजो चाहिँ नि मत सर्वेक्षण भएर चाहिँ नि 2 लाख मत सर्वेक्षण भएका थिए। ती कुराहरूलाई ठाँटी राखेर अहिले चाहिँ नि यो संविधान लागू गरेर आएको कुरामा जनताहरूलाई अहिले यही संविधानप्रति चाहिँ नि आस्था चाहिँ नि घट्दै गएको कारणले गर्दाखेरि 2/3 सरकार अब ढल्लिने अवस्थामा छ। तपाईँले ताजा जनादेशको कुरा गर्नुभयो र अलिकति जनमत सङ्ग्रहतर्फ पनि तपाईँले इङ्गित गर्नुभयो। ताजा जनादेश भनेको अहिले चुनावमा गयो भने तपाईँहरूको एजेन्डाले जित्छ भन्ने हो? हेर्नुहोस्, यो जनताको एजेन्डाले जित्ने हो। तपाईँ भनेर मेरो एक्लो मात्रै कुरा होइन, यो सम्पूर्ण धेरै जनता। यो एजेन्डा त तपाईँले बोक्नु भएको छ नि, यो काङ्ग्रेसले बोकेको छैन, पार्टीले एमाले छैन, माओवादीले छैन, तपाईँले व्याख्या गरिहाल्नु भयो, राप्रपाले पनि छैन। अनि कसले छ त? तपाईँले त छ त। अब सुन्नुहोस्, यसैको सिलसिलामा पशुपतिको मन्दिरमा नेकपा एमालेका अध्यक्ष वर्तमान हालका प्रधानमन्त्री केपी ओलीज्यूले सुनको लेप लगाउने कार्य, माडीमा गएर रामको चाहिँ नि जुन जन्मभूमि भनेर उहाँले चाहिँ नि त्यहाँ सभाहरू सबै गर्नुभयो। के यो हिन्दू अधिराज्य फर्काउनको लागि एमालेको पनि चाहना भन्ने कुराहरू देखिएन? प्रधानमन्त्री केपी शर्मा ओलीले जलहरी लगाइदिनु भयो, अयोध्यामा गएर राम सीताका मूर्तिहरू प्रतिस्थापन गर्नुभयो। यसलाई चाहिँ तपाईँ हिन्दू अधिराज्य फर्काउन खोजा त्यसरी लिनुहुन्छ? यसको सङ्केत यही हो। हेर्नुहोस्, अब यो चाहिँ नि के त भन्दाखेरि उहाँहरू गणतन्त्र भनेर गइरहनु भएको मानिसलाई, नत्र भने किन पशुपतिमा गएर चाहिँ नि धर्मै अब संस्कृति नमान्ने हो भने किन त्यहाँ जलप लगाउनु? केपी ओलीले हिन्दू अधिराज्य र राष्ट्र नेपालै जन्मभूमि भनेर किन भन्नु पर्यो? केपी ओलीले हिन्दू अधिराज्य र राष्ट्र संस्था फर्काउन लागेका हुन्? एकदम प्रमाण दिनुहोस्, थप केही प्रमाण दिनुहोस्। होइन, महाराज सरकार र उहाँ बिचमा चाहिँ नि केही संवादहरू भएका छन्। अब कहाँ भएर कसरी भयो भन्ने कुरा म भन्न खुलाउन सक्दिनँ, तर उहाँहरूको बिचमा यी कुराहरू भयो। महाराज सरकारको भारत भ्रमण भयो। भारत भ्रमणमा पनि धार्मिक कुराहरूको पनि सफलता भयो र राजनीतिक कुराहरूमा पनि सफलताको कुराहरूले गर्दाखेरि मित्र राष्ट्र भारतमा पनि हिन्दूवादीहरूकै बाहुल्यता रहेको र हिन्दूवादीकै चाहिँ नि सरकार रहेको हुनाले नेपालमा पनि त्यसैको चाहिँ नि निरन्तरता दिनुपर्छ भन्ने किसिमको कुरामा अब अहिले केपी ओलीज्यू पनि सहमत हुनुहुन्छ। होइन, त्यसैको विरुद्धमा अहिले प्रचण्डजी र उहाँहरू बिचमा आन्तरिक द्वन्द्वहरू भइरहेको छ। मलाई जहाँसम्म लाग्छ कम्युनिस्टले पनि राज संस्था बोक्न नहुने भन्ने कुनै पानामा लेखेको छैन। कम्युनिस्टले पनि बोक्न मिल्छ, राप्रपा नेपालले पनि बोक्न मिल्छ। भनेपछि केपी ओलीले राज संस्था र हिन्दू अधिराज्य बोकिसके।
होइन उहाँले तपाईँ त विधानमा घोषणा पत्रमा विश्वास गर्ने मान्छे, राप्रपाका यत्र चाहिँ दस्तावेज ल्याएर मलाई देखाउँदै हुनुहुन्छ। उहाँको अन्तर्मनमा के छ थाहा भएन, सङ्केतका रूपमा तपाईँले व्याख्या गरिदिनु भएको छ। यी चिजहरू पनि उहाँको घोषणा पत्रमा, उहाँको अभिव्यक्तिमा, उहाँको विधानमा त्यहाँ देखिनु पर्यो नि। अब सबै उहाँको विधानमा भएका कुराहरू त हालसम्म त सबै नेकपाको चाहिँ नि विधान त लागू भएको छैन नि त। त्यसलाई त अदालतले पनि त्यो विधानमा भएका कुराहरूलाई काटेर चाहिँ नि नेकपा माओवादी र नेकपा एमाले भनेर उहाँहरूलाई जसरी चाहिँ नि उहाँहरूको पार्टी अहिले विभाजन भयो, त्यो विभाजन भएकोमा पनि नेकपा एमालेको चाहिँ नि माधव समूह, ओली समूह, झलनाथ समूह भनेर चाहिँ नि जुन विभिन्न गुट र उपगुटको राजनीतिक भइरहेछ, यसैको श्रृङ्खला हो। भनेपछि प्रधानमन्त्री ओलीको पहलमा राज संस्था र हिन्दू अधिराज्य फर्किँदैछ। हेर्नुहोस्, अब यो कुरामा उहाँले पहल गरेर मात्रै कसरी हुन्छ भने उहाँले पहल गरेर चाहिँ नि उहाँले नै फर्काउने भन्ने कुरा आउँदैन। उहाँले पनि यसप्रति चाहिँ नि उहाँको पनि झुकावहरू धेरै नै देखिसक्यो र यसको केही कुराहरू पनि भइसकेका छन् र अब छिटोभन्दा छिटो ताजा जनादेशमा गएर नेपालमा चाहिँ नि त्यो ताजा जनादेश जाने सँगसँगै हिन्दू अधिराज्य घोषणा भएर अर्को बन्ने सरकारमा चाहिँ नि जसरी महाराज राज सरकारको पनि स्थान हुन्छ भन्ने म बुझ्दछु। अहिले ताजा जनादेशमा जाने राजनीतिक दलहरू चुनाव लड्छन्, आफ्नो मत लिएर आउँछन्, अनि सरकार बनाउँछन्। त्यो सरकार बनाउँदाखेरि मोनार्कीलाई पनि स्पेस हुन्छ। सबैजना मिलेर हेर्नुहोस् न। होइन, राज संस्थालाई स्पेस दिने हो भने त तपाईँको यो 2072 को संविधानै कोल्याप्स भएको त हो। हामी चाहन्छौँ 2047 को संविधानै लागू होस् भनेर, तर 2047 मा जान सकिँदैन भने संविधानमा भएको व्यवस्था जुन चाहिँ नि छ, धर्मनिरपेक्ष र गणतन्त्र भन्ने दुईटा शब्द संविधानको धारा 4 मा लेखेको, ती कुरालाई चाहिँ नि अहिले पनि हटायो भने संविधान 2047 मा फर्किनु पनि पर्दैन। किनभने त्यो संविधानमा टेकेर महाराज राज सरकारलाई पनि के त भन्दाखेरि प्रजातन्त्र सहितको राज संस्था भन्ने कुरा शब्द वाक्य त्यहाँ राखेर वैदिक सनातन हिन्दू अधिराज्य भन्ने शब्द राख्यौँ भने हामी 47 मै फर्किनुपर्छ भन्ने पनि छैन। यही संविधानमा पनि जान सक्छौँ। यी कुराहरू त संविधान लेख्ने कुराहरू भनेका त हामी जस्तै मानवले नै लेखेका कुरा हो। यसो छ, त्यो त वैधानिक कुरा नै तपाईँले गर्नुभयो, राम्रै कुरा हो। तर संविधान संशोधनको निम्ति त तपाईँहरूले 2/3 पुर्याउनु पर्छ। हो, 2/3 पुर्याउनु पर्छ। होइन, हिजोको संविधान 2047 जुन थियो त्यो बेलामा महाराज राज सरकारबाट चाहिँ नि संसद पुनर्स्थापना चाहिँ नि त्यही 47 लाई टेकेर गरिबक्सेको थियो नि। हो, त्यसमा 2/3 को पुगेको थियो र त्यो त संसदको अवधि नै कट्टा भएर गइसकेको थियो। होइन, यो त 72 को संविधान हो नि, त्यसपछि त थुप्रै परिवर्तनहरू भइसके। त्यसपछि हामीले संविधान संशोधन उदाहरण कसरी हुन्छ, संविधान संशोधन कसरी हुन्छ भन्ने कुराको पछाडि पनि संवैधानिक आधार छ नि त। हो, संविधान 2072 लागू हुनुभन्दा अगाडि 47 को संविधानलाई जुन खारिज गरेर गइयो, त्यतिखेरको पिरियडमा माओवादीले चाहिँ जुन जनआन्दोलन भनेर चाहिँ नि आन्दोलनको बलमा भएको, आन्दोलनको बलबाट चाहिँ नि चेन्ज भएको होइन र यो 2072 लागू भएको होइन। त्यही कुरा चाहिँ नि अहिले संविधानको परिधिभित्र रहेर होइन, त्यो पनि जनआन्दोलनको बलमा चाहिँ नि भोलि आएर चाहिँ नि संविधान चाहिँ नि चेन्ज हुन सक्दैन भन्ने केही कुरा कहीँ लेखिएको छ? त्यही त। अब वैधानिक आधार पुर्याउन सकिएन भने तपाईँले भने जस्तो चाहिँ आन्दोलनका 2/3 बहुमत त्यतिखेर थियो र आन्दोलनका माध्यमबाट तपाईँले निकाल्नुभयो। यस्तो किसिमको आन्दोलन जसले अहिलेको सरकार, अहिलेको राजनीतिक व्यवस्था र यो व्यवस्थालाई विश्वास गर्ने दलहरूलाई दबाब दिएर अस्तव्यस्त अवस्था सिर्जना गर्यो भने त्यसपछि चाहिँ त्यो किसिमको दबाब सिर्जना हुन सक्छ र संविधान संशोधन हुन सक्छ भन्ने जो तपाईँको विश्वास छ, त्यो आन्दोलनको आँधीबेहरी त तपाईँहरूले ल्याउन सक्नुहुन्छ र? त्यो मैले मात्रै ल्याउने होइन, त्यसको नेतृत्व हामीहरूले गर्ने हो र जनताहरू चाहिँ नि सम्पूर्ण सडकमा आउनु पर्यो। किनभने जनताहरूलाई चाहिँ नि अहिले तपाईँ कोभिडका कुराहरू हेर्नुहोस्, आज चाहिँ नि भेरी अञ्चल अस्पतालमा चाहिँ नि 70 जना चाहिँ नि डाक्टरहरू नै सङ्क्रमित भएको अवस्था छ। आफैलाई उपचार गरेर बस्नुपर्ने स्थिति छ। अब डाक्टरको त्यो अभिगत छ भने जनताको के अभिगत भएको होला? खोइ त यो सरकारले चाहिँ नि के दिन सक्यो? एउटा चाहिँ नि कोभिडको इन्जेक्सन लगाउनको लागि चाहिँ नि डबल डोज लगाउनु पर्नेमा सिङ्गल डोज लगाउन जाँदाखेरि तपाईँ जनमैत्री हस्पिटलमा हेर्नुहोस्, प्रहरी प्रतिष्ठानको चाहिँ नि हस्पिटलमा हेर्नुहोस्, त्यहाँ चाहिँ नि सम्पूर्ण ठाउँमा चाहिँ नि भिड र चाहिँ नि हुलदङ्गा भइरहेका छन्। त्यसैको चाहिँ नि सिलसिलामा चाहिँ नि त्यहाँ चाहिँ नि इन्जेक्सन लगाउने कार्यहरू पनि रोका भयो। अब जनताको स्वास्थ्यमाथि यसरी खेलबाड गर्न मिल्छ? यो सरकारले चाहिँ नि नैतिकताको आधारमा चाहिँ नि अब ताजा जनादेशमा जानुपर्छ। अब यसो भयो,
यो सरकारको चाहिँ काम गर्ने ढङ्ग पुग्नु नपुग्नु आफ्नो ठाउँमा भयो, तर व्यवस्था परिवर्तनको निम्ति जो हामी राज संस्था र हिन्दू अधिराज्यको कुराकानी गर्दैछौँ त्यसको निम्ति आन्दोलन गर्नको लागि अब यो सरकारले कोभिडको उपचार गरेन त्यही भएर आन्दोलन गरौँ र राज संस्था ल्याऊ भनेर जनता आइदिनुपर्ने होइन। यहाँलाई मैले के प्रश्न राजनीतिक एजेन्डा सहित राजनीतिक दल र तिनका नेताहरूले सर्वसाधारणलाई सडकमा उतारेर त्यो किसिमको दबाव सिर्जना गर्न सक्नु पर्यो। अब अहिले महामारीको बेला हामी सडकमा आऊ भन्दैनौँ, तर महामारी त एक दिन सेटल त होला नि, होइन? त्यो उपचार भइरहेको छ, भ्याक्सिनहरू आइरहेका छन्, सरकारले प्रयास गरिएको छ, डाक्टरहरू प्रयास गर्दैछन्। यी तपाईँ हामी आफै सचेत भएर बसेका छौँ। यो कुराले गर्दा यो महामारी चाँडोभन्दा चाँडो अन्त्य होला अथवा कम हुँदै जाला, तर जनताको मनमा राजनीतिक चेतना हालेर यो व्यवस्था उल्टाउने किसिमको लागि त दल र तिनका नेताहरू नै सबैभन्दा बढी सफल र प्रभावकारी देख्नु पर्यो नि। हो, यहाँले भन्नुभएको ठिक हो। जसरी चाहिँ नि अहिले कोभिडको कारणले गर्दाखेरि 25 जना भन्दा बढ्ता जम्मा हुन नपाउने भन्ने जिल्ला प्रशासन कार्यालयको नियमै छ। अब हामीले पत्रकार सम्मेलन गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ नि अभियान चलाएर हामीले चाहिँ नि विचारहरू हाम्रो छर्ने हो। हामीले कसैलाई जबरजस्ती चाहिँ नि तान्ने त होइन, हाम्रा विचारहरू छर्नको लागि, परिवर्तन लिएर आउनको लागि आज चाहिँ नि हामीलाई यो कारणले गर्दाखेरि चाहिँ नि गणतन्त्र चाहिँ नि ठिक भएन, प्रजातन्त्र सहितको राज संस्था स्थापना गर्नु पर्यो भन्नको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानुपर्ने स्थिति छ। अब यो स्थितिमा हामी पार्टीका सम्पूर्ण केन्द्रीय कमिटीका उच्च स्तरीय कार्य सम्पादन समितिका सम्पूर्ण चाहिँ नि सदस्यहरू चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ नि यो अभियान, यो कुराहरूलाई चाहिँ नि अगाडि बढाउनेमा चाहिँ नि हामी अगाडि बढ्नको लागि चाहिँ नि पत्रकार सम्मेलन गरेर हामी त्यो कुरामा चाहिँ नि त्यो दिशातर्फ चाहिँ नि अगाडि बढिरहेको अवस्थामा कोभिडले गर्दाखेरि चाहिँ नि अहिले हामीलाई चाहिँ नि यो बाटो चाहिँ नि अहिले छेकिरहेको अवस्था छ। अब तपाईँ भन्नुहुन्छ तपाईँ के कुराको चाहिँ नि एजेन्डा लिएर जानुहुन्छ? हो, देशमा चाहिँ नि अहिले एजेन्डामा चाहिँ नि जस्तो कोरोनाका कुराहरू पनि अगाडि आउँछन्, जनताहरूको चाहिँ नि रोजीरोटीका कुराहरू आउँछन्। आज चाहिँ नि गएर तपाईँको चाहिँ नि स्वास्थ्यका कुराहरूमा जसरी चाहिँ नि गरिब जनता अहिले सडकमा भइरहेका, तपाईँ अब आज बेलुकादेखि चाहिँ नि जुन लकडाउन हुन्छ त्यसमा चाहिँ नि ती सडकमा भएका मजदुरहरूले चाहिँ नि कसरी चाहिँ नि रोजीरोटीको व्यवस्था हुन्छ? अब यी प्रश्नहरू त सधैँ उठेकै छन्, ठिक हो तपाईँले। होइन, यी कुराहरू उठ्ने मात्रै होइन, हामी यस्तै किसिमका आवाजहरूलाई बुलन्द गर्दै अगाडि बढ्ने हो। र चाहिँ नि राज संस्था फर्काउनको लागि भन्नाले राज संस्था एउटा किन आवश्यकता छ त भन्दाखेरि अभिभावकको भूमिका निभाउनु पर्यो। आज राजाले भएको भए यतिखेरको यो व्यवस्थालाई, यो हिजो 14 अञ्चल 75 जिल्ला भनेर जुन भएको थियो त्यहाँ 5 विकास क्षेत्र थियो, त्यो 5 विकास क्षेत्रले चाहिँ नि कसरी मुभ गर्नुपर्छ, कसरी चाहिँ नि मानिसहरू खटाउनुपर्छ, कसरी स्वास्थ्यका कुराहरूलाई चाहिँ व्यवस्थित गर्ने। यस्तो धारणा राख्नेहरू पनि छन् कि जसलाई फर्किनु पर्ने हो उसलाई मतलबै छैन, उनले गणतन्त्र स्वीकार गरेका छन्, राज संस्था जसले यो प्रतिनिधित्व गर्नुहुन्छ, होइन? उहाँले चाहिँ गणतन्त्र स्वीकार गरेर आरामसँग बस्नु भएको छ, अहिले बिरामी हुनुहुन्छ, उहाँहरू उपचार गराइरहनु भएको छ। अनि अरूलाई चाहिँ बढी चाहिँ चलमल भइरहेछ के? अरूलाई बढी चलमल भएको होइन, यो आवश्यकताको कुरा हो। यहाँले इङ्गित गरेको महाराज सरकारले चाहिँ नि आफै के सडकमा आएर आन्दोलन गर्ने, मलाई राजा बनाउनु भन्ने? एकदम धेरै जसो राज संस्थावादीहरूले अहिले अब पूर्व राजा शाह आफै सडकमा आउनुपर्छ, जनतालाई आह्वान गर्नुपर्छ। महाराज अगाडि पछाडि देशलाई यदि आवश्यकता छ भने महाराज सरकार र जनतालाई आवश्यकता छ भने महाराज सरकार आइबक्सिन्छ। त्यो कुराको सङ्केत दरबार छोड्नु अगाडि नै नागार्जुनको मा सवारी हुने बेलामा नै महाराज सरकारबाट जनताको नासो मैले जनतालाई नै सुम्पेको छु भनेर श्रीपेच र चाहिँ नि राजदण्ड जसरी सुम्पी बक्सेर नागार्जुन सवारी भयो, अब जनताले नै चाहिँ नि यो श्रीपेच र राजदण्डलाई हामीले राजालाई नै चाहिँ नि दियौँ र अब हजुरबाटै यो शासन सत्ता चाहिँ नि सम्हाल्नु पर्यो। यहाँ 800 चान्चुन राजाले चाहिँ नि धेरै नै उत्पात मचाइसके, अब हजुरले एक्लो भएर चाहिँ नि हजुरले चाहिँ नि जनताको साथ लिएर चाहिँ नि अगाडि बढ्नु पर्यो भन्ने चाहिँ नि जनताको चाहना छ। अब राज संस्था चाहिँ नि म चाहिँ नि मलाई राजा बनाइदेऊ, म चाहिँ नि राजा बन्छु भनेर के सडकमा नेता जस्तो आउने हो र सडकमा गएर चाहिँ नि ऊ गर्ने? अनि देशलाई बेच्नु पर्यो भने कालापानी लिम्पिया धुरा लिपु लेकको विषयमा चाहिँ के महाराज सरकारले चाहिँ नि आफू राजा भएर बस्ने ठाउँलाई बेच्न सकिबक्सिन्छ? नेता राष्ट्रको हित भन्दा पनि आफ्नो हितको लागि सोच्ने भइरहेका छन्। त्यो कारणले गर्दाखेरि कुनै पनि कुराको सम्झौता गर्नको लागि पछि हट्दैनन्। अब यो व्यवस्था परिवर्तनको निम्ति देशका आन्तरिक शक्तिहरूले आन्दोलन गर्नु, उनीहरूले सम्झौता गर्नु, त्यो परिस्थिति निर्माण गर्नु आफ्नो कुरा भयो।
तर हामी कहाँ जति पनि राजनीतिक परिवर्तनहरू हुन्छन् त्यसको निम्ति हाम्रा छिमेकी राष्ट्रहरूको पनि चासो रहन्छ। उनीहरूको पहल, उनीहरूको भूमिका, उनीहरूको समर्थन नभइकन यहाँ परिवर्तन भएको देखिँदैन। अब थुप्रै पटक पूर्व राजा शाहलाई भारतका विभिन्न ठाउँमा बोलाएर राजकीय सम्मान दिने, त्यो किसिमको सत्कार गर्ने थुप्रै पटक भइसक्यो, यसपटक पनि भयो। अब के बुझियो भने त्यसलाई भारतको दृष्टिकोणका रूपमा बुझियो। भारतले नेपालमा हिन्दू अधिराज्य र राज संस्था फर्काउनुको निम्ति चाहेको छ भन्ने अर्थ लगाइयो। तर जसै पूर्व राजा शाह फर्किनुभयो, सन्देशहरू के आयो भने यो कुनै 2-4वटा व्यक्तिहरू, 1-2वटा संस्थाहरूले पहल गरेर लगेका हुन्, समग्र भारतको यो दृष्टिकोण होइन र यो भ्रमणले गर्दा उल्टो भारत रिसायो। के हो कुरा छोटकरीमा? अब यहाँले भन्नुभयो विदेशी राष्ट्रले राज संस्थालाई स्थापना गरिदिने भन्ने कुरा गर्नुभयो। विदेशी राष्ट्रले राज संस्था स्थापना गरेर यहाँको जनताले मानेन भने त्यो कुरा लागू हुँदैन नि। मित्र राष्ट्रमा गएर होइन, यसपटकको भारत भ्रमण शाहका निम्ति फलदायी भयो कि आत्मघाती भयो? अनि एकदमै मेरो हिसाबले फलदायी छ। किनभने महाराज राज सरकारलाई विश्वको एकमात्र हिन्दू सम्राट ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर जुन चाहिँ नि निमन्त्रणासहित चाहिँ नि महाराज राज सरकार त्यहाँ सवारी भएर कुम्भ मेलामा स्नान गरिबक्स्यो। अब त्यो कुराले चाहिँ नि के कुरा दिन्छ त भन्दाखेरि विश्वले नै चाहिँ नि मानिरहेको हिन्दू सम्राट भनेर मानिरहेको हिन्दूहरूको एकमात्र प्रतीकको रूपमा रहेको नेपालका नरेश, नेपालको राज संस्था हो। अब यो कुरालाई चाहिँ नि अब नेपालीले पनि साथ दिएर चाहिँ नि अगाडि बढ्ने कि नबढ्ने, अब भारतले चासो राख्नु स्वाभाविक रूप हो। किनभने मित्र राष्ट्र भारतमा पनि धेरै हिन्दूवादीहरूकै बाहुल्यता छ र हिन्दूवादीहरूले नै त्यहाँ चाहिँ नि अहिले राज्य गरिरहेको छ। त्यसै कारणले म के भन्छु भने महाराज राज सरकारलाई मित्र राष्ट्रहरूले केही प्रस्ताव राखे होला, ती प्रस्तावमा महाराज राज सरकार सहमति होइबक्सेन होला, कोही रिसाए पनि होलान्। तर महाराज राज सरकार त्यो कुरालाई वास्ता गरिबक्सिन्न। महाराज राज सरकारले त राष्ट्रको लागि वास्ता गरिबक्सिन्छ, जनताको लागि वास्ता गरिबक्सिन्छ। मेरो जनता भोक र रोगले चाहिँ नि ग्रसित नहोस् भन्ने चाहिबक्सिन्छ। कुनै विदेशीलाई चाहिँ नि फाइदा पुग्ने काम महाराज राज सरकारमा हुने हो भने महाराज राज सरकारले अहिले श्रीपेज पहिरिबक्सिएको हुन्थ्यो। तर महाराज राज सरकारले श्रीपेजलाई पनि हटाइबक्सेर आफ्नो जनताको हितको लागि चाहिँ नि म अटल छु, अडिग छु भनेर महाराज राज सरकार आज पनि होइबक्सिन्छ। अब अन्त्यमा तपाईँले कुराकानीको बिचमा भन्नुभएको थियो कि प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राजाका बिचमा संवादहरू भएका छन्। ओली नै राज संस्था र हिन्दू अधिराज्य फर्काउनको निम्ति लागेका छन्। यो तपाईँले एउटा क्रुसियल कुरा भन्नुभएको छ आज। र अब चाँडोभन्दा चाँडो त्यसो भए के पूर्व राजा शाह र ओली बिच फेरि संवाद हुने र चाँडै सहमतिमै चुनाव घोषणा हुने र त्यसपछिको सरकारले राज संस्था कायम गर्छ भन्ने कुरा तपाईँलाई लाग्छ? त्यो तपाईँलाई लागेको कुरा हो, चाहना मात्रै हो कि यस सम्बन्धी केही विकास पनि भइरहेछ? होइन, अब यहाँले जसरी भन्नुभयो ओलीले चाहिँ नि राज संस्था र हिन्दूको कुराहरू उठाउने यो यसरी गर्न लाग्यो भने भन्नु। अब जसले चाहिँ नि हिजो महाराज राज सरकारको मुद्दा उठाएको थिए, त्रय नेताहरूले चाहिँ नि कहिले गणतन्त्र कहिले राज संस्था भनेर चाहिँ नि जुन जनताले दिएर पताएको जुन चाहिँ नि थियो 24 सिटको कुराहरूलाई त बेच्दै आउनुभयो। अब केपी ओलीले त्यो कुरा चाहिँ नि अँगाल्न नहुने भन्ने त कहीँ लेखेको त छैन। केपी ओलीज्यूले पनि ती कुरालाई चाहिँ नि मनन गर्दै देशमा चाहिँ नि जनतालाई चाहिँ नि हिन्दू अधिराज्य नै चाहिँ नि कायम गर्नुपर्ने, वैदिक सनातन हिन्दू अधिराज्य नै कायम गर्नुपर्ने रहेछ भने केपी ओलीज्यू पनि त्यसमा सहमत हुनु होला। राज संस्थाको विषयमा पनि त्यसो भए तपाईहरु जति राजावादी हुनुहुन्छ तपाईहरु र ओली बीच चाहिँ सहकार्य चलिरहेको छ यसरी बुझ्नु होइन। हामी त वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था चाहिँ नि यदि पुनर्स्थापना हुन्छ भने हामी ओलीज्यूसँग पनि यो कुरालाई चाहिँ सहकार्य गरेर उहाँको विधानमा के कुराहरू लेखेका छन् ती विधानका कुराहरूलाई चाहिँ नि उहाँले पनि परिमार्जन गरेर चाहिँ नि हिन्दू राष्ट्र र राज संस्थाको लागि चाहिँ नि स्थान दिनुहुन्छ भने हामी त्यो कुरामा अगाडि बढ्नको लागि ओलीज्यूसँग पनि तयार छौँ। अब यसैको सिलसिलामा म के भन्न चाहन्छु भने अब अहिले कोभिडबाट चाहिँ नि जुन ग्रसित भइरहेको व्यक्तिहरूलाई जुन तल्लो वर्गका हुनुहुन्छ जो सम्पन्न हुनुहुन्छ उहाँहरूलाई त आर्थिकको कुराले केही पनि भएन, तर नभएका व्यक्तिहरूलाई चाहिँ नि रोजीरोटी र चाहिँ नि सम्पूर्ण कुराहरूको चाहिँ नि अहिले सरकारले व्यवस्था गरोस् र चाहिँ नि हिन्दू अधिराज्य र राज संस्थाको प्रति पनि केपी ओलीज्यूले चाहिँ हामीसँग सहकार्य गर्नुहुन्छ भने हामी त्यसको लागि तयार छौँ। विभिन्न कालखण्डमा चाहिँ नि विभिन्नचोटि कहिले गणतन्त्र कहिले राज संस्था भन्दै राजालाई बेच्ने
व्यक्तिहरूसँग चाहिँ नि हाम्रो सहकार्य हुन सक्दैन। हामी ती व्यक्तिहरूसँग चाहिँ नि एकता पनि गर्न सक्दैनौँ, किनभने बारम्बार पसल खोलेर चाहिँ नि राज संस्थालाई डुबाउने कार्यहरू गर्ने त्यस्ता व्यक्तिहरूसँग चाहिँ नि हाम्रो चाहिँ नि एकता हुन सक्दैन। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपा नेपालका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।